Hello guys, what's up? Welcome back to my channel. It's me UNB Vlogs. हामीसँग आज आस्तोस भाइ आस्तोस बिहाज हुन्छ रे खतरा खतरा हैन हो खतरा बिस्तारै डायलग भन्दिन न त त्यो कुन डायलग दास दाले दे भनेर आ दास दाल लाइगा सब्स्क्राइब चाहिँ गरिदिनु होला उसको च्यानल हामी चाहिँ अब पोखरा जान लाग्यो दाइको पनि सुट रहेछ हैन को एक्सिडेन्टली वी मेट आज बसमा सँगै भेटेको जस फ्रन्ट सिट नै छ अगाडि पछाडि नै हो म चाहिँ दाइको बडा ठुलो फ्यान है कता लाग्छ भिडियोहरु म नि अब तिम्रो ठुलो सब्स्क्राइबर्स हुनेवाला छु हैन उहाँ थाहा थिएन उसको च्यानल अब म गएर सब्स्क्राइब गर्छु ल सब्स्क्राइब गर्नु पर्यो हैन अब मैले चाहिँ फर्स्ट भ्लग हो मेरो हैन आजै पोखराको भ्लग आउँछ होला त्यसमा हजुर आज त आउँदैन अब बिस्तारै हैन मैले भन्नु चाहिँ अब पोखरा घुमेको त भ्लग खिच्छ होला नि हैन अब म च्यानलको नाम भन त मलाई मेरो युएनबी भ्लग्स मेरो नाम चाहिँ उपेन्द्र हो कि खास गरेमा उपेन्द्र र आफ्नो मान्छेले त उज्जवल भन्छ के उज्जवल उपेन्द्र के उपेन्द्र नारायण बेग्रे नेवारै हो कहाँ बस्छ यता गुच्चाट हो गुच्चाट न्यू रोड न्यू रोडमा हजुर ए भनेपछि नेवा हो मलाई म हो भइदी भएपछि फुट्या भयो का फुट्या हो चाहिँ 148 subscribers. Is that a consistent thing? UNB Vlogs. UNB Vlogs. Subscribe भाइ सब्स्क्राइब सबैले सब्स्क्राइब गरिदिनु होला हो सही कन्सिस्टेन्सी हो कन्सिस्टेन्ट हो हैन हजुर हजुर बिस्तारै ग्रो हुँदै जान्छ अल द बेस्ट थ्यांक यू है अनि ह्याभ फन पोखरामा इन्जोय हस् थ्यांक यू तपाईँ पनि ह्याभ फन अल द बेस्ट फर सुट थ्यांक यू भेरी नाइस टु मिट यु हस् हाम्रो केटाहरु चाहिँ यही है माडेहरु सब अब भ्लगको इन्ट्रो नै आजको जस्तै आउनु भइसकेको छ बबर वाल हुन्छ अब सब्स्क्राइब गर्नु पर्यो केटा सब्स्क्राइब हाम्रो बस चाहिँ यही हो हात काबिरा छ है गाइस पुरै छिदिउ न त ल गर्नु न म सस्तोमा घुमाइदिनु मिलाएर एकदम सस्तोमा हामी चाहिँ पोखरा पुग्यो है गाइस भिडियो के हुँदैन दादा ढुक्का हो हामी चाहिँ पोखरा पुग्यो अब होटल जान लाग्यो होइन हामी सब यता पछाडि बसिरहेको हेलो हेलो हाम्रो दाइ हेलो दाइको नाम चाहिँ के महेन्द्र ग्रुम महेन्द्र ग्रुम महेन्द्र दाइ होइन हाम्रो हजुर अब हामीलाई होटल पुऱ्याइदिनुहुन्छ मजाले अब त्यही हो होटलको बाटो हेरौँ यो चाहिँ बस पार्क हो पोखराको यो चाहिँ हामी हो यो चाहिँ पोखरा अब होटल पुगे चित्रारमा चाहिँ अब रुम पुग्यो होइन गाइस हाम्रो रुम चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो रुम चाहिँ यस्तो छ होइन ट्याग कस्तो छ यस्तो छ हाम्रो होटेलको नाम चाहिँ के हो है साँच्ची होटेलको नाम चाहिँ के हो मुना हाम्रो होटेलको नाम चाहिँ यो छ है खतरा छ है यहाँ ठ्याक्क अगाडि नै हाम्रो निस्किने बित्तिकै माथि कौशल त्यो लेख्छ अहिले माथि गएर देखाउँछ होइन अब हामी अब स्कुटर ह्याङ गर्छौँ मोटो भ्लग चाहिँ आउँदैन किनकि मैले मेरो एक्सन क्यामेरा ल्याएको छैन होइन अब त्यही हो जान्छौँ हामी त्यसपछि घुम्नु गएर अनि बाहिर हालिन्छ आज
लकडा हो के शब्द बोल्ने हो कि हाम्रो निर्मल साथी होइन साउजी हो यसको चाहिँ बजाजको ओनर है हो केही बजाजको चाहियो भने यसलाई कन्ट्याक्ट गर्नु है म नम्बर तल दिइदिन्छु यो चाहिँ हाम्रो ठमेलमा होटेल भएको यसले मिलाइदिन्छ है ठमेलमा कोही चाहियो भने होटेल हामी दुईजना चाहिँ कसैलाई चाहियो भने भनेको मैले अनि हामी दुईजना चाहिँ होइन खैदाइदैन भने होइन मैले चाहिँ होइन अनि हामी दुईजना चाहिँ के हुँदैन कि मैले बिचमा याद भन्छु मुभी छ नि एउटा चाहिने मान्छे कार्टुन खेलेको थिएँ एउटा मुभी कि जस हामी चाहिँ सोलो बिजनेसम्यान हो हामी नो बिजनेस तर बिजनेसम्यान ल यो चाहिँ हामी थमेना होटेल भएको त्यो होटेलको नाम भन्न त होटेल श्रीनिटी के अरे होटेल श्रीनिटी ल कति % अफ दिन्छ जस्तो हामीलाई 100% अफ दिइसकेको हामी त एकदम फुल 100% अफमा बसेको होइन बवाल रमाइलो भयो यहाँ चट्ट फ्यान नि छ यहाँ माडे छ यहाँ फ्यान छ यहाँ माडे छ यहाँ फ्यान छ यहाँ माडे छ फ्यान भरे अब हामी यहाँ चाहिँ हाम्रो टोइलेट छ त्यस्तो छ टोइलेट मैले छ यहाँ चाहिँ लुकामारी खेल्ने ठाउँ द्वारा जान भाइसरी जग्गाहरू यता यस्तो छ होइन हाम्रो चट्ट यहाँ आउँदाखेरि अब एकैछिन माथि गएर देखाएर हाल्नुहुन्छ है त अब चाहिँ हामी स्यान्डविच खान जान लाग्यो भने गाइज सबजना मिलेर अनि यस्तै हो 4 जना जान लाग्यो बाटो चाहिँ यस्तो छ हल्का पोखरा चाहिँ है हल्का क्यामेरा मिल्दैन यस्तै हो यस्तो चट्ट स्यान्डविच खाने ठाउँ चाहिँ यिनीहरू दुईजना थाहा छ स्यान्डविच खाने ठाउँ हामी चाहिँ गेस्ट हो यिनीहरूको होइन यिनीहरूलाई थाहा छ गाइड हाम्रो गाइड यिनीहरू दुईजना हो के भन्न सक्यो मेरो च्यानललाई भन्न त तेरो च्यानलको बारेमा भन्छ च्यानलले गइसक्यो भने भन यो चाहिँ गेमर है हाम्रो साइक्लिङ आइरहेछ यतातिर हामी चाहिँ अब आज राति बाइक स्कुटर हायर गर्छौँ भोलि बिहानै जान्छौँ है खिच्न मिल्दैन त्यहाँ पुगेपछि खिच्ने हो किनकि गोप्रो ल्याएन एक्सट्रा क्यामेरा ल्याएन मैले गाह्रो छ अनप्लान भइसकेपछि यस्तै हो अब जाने हो बसेको खाने ठाउँ चाहिँ यहीँ हो 24 स्यान्डविच यस्तो छ यहाँ चाहिँ डाइनिङ हल छ यस्तै हो माछा स्यान्डविच खाने हो अनि सिधै हो यो चाहिँ हाम्रो स्यान्डविच आयो है यस्तो छ यहाँ 4वटा क्यामेरा राम्रो छैन कि मलाई यस्तो 4वटा एउटा चाहिँ आयो नि यिनीहरूको चाहिँ मिल्टी हो यो चाहिँ यहाँ चाहिँ यस्तो छ अब खाएर भेट्नुपर्छ स्यान्डविच चाहिँ बबाल थियो है यहाँ आयो भने खानुपर्छ होइन ल अगाडिको राम्रो छैन क्यामेरा फुटेन भने के भन्छ हाम्रो चाहिँ अब स्यान्डविच खाइसक्यो होइन बबाल थियो बबाल 24 स्यान्डविच हो है नाम चाहिँ पोखरामा हो लेक साइड होइन सिट 16 मा हो क्या अरे होइन हल्लन चोक हो बबाल छ बबाल जुसी जुसी छ जुसी एकदम जुसी छ होइन अब चाहिँ हामी यहाँ लेक साइड जानु लाग्यो होइन माडे लेक साइड होइन लेके जानु फेवा लेक जानु लाग्यो अनि त्यसपछि अब झन् रमाइलो हुन्छ होइन त्यहाँदेखि देखाउँछु कस्तो लाग्यो त माडे गरिन्छ है अनि राजेशको हाइ गरिन्छ शनि अनि चाहिन्छ आज 1 राउन्ड हानिन्छ अनि 1 राउन्ड मात्र हो धेरै होइन भोलि पेटो सिटिजन त लोभी हुनु पऱ्यो गाइज लोभी हुनु पऱ्यो त्यसपछि अब केटाहरू पछाडि छ होइन खोइ उता पछाडि छ 2 जना हामी माडीहरू 2 जना अगाडि राम्रोसँग माडी पोखराको के छ प्लान यस्तो के छ सब ठिकै छ ल अब त्यही हो फेवा लाग्नुपर्छ लाके फेवा ताल भेट्नुपर्छ है त ल भाइ लास्टै प्याक छ है गाइज पुरै प्याक छ होइन त्यही भएर भिडियो खाँचो खिचिरहेको होइन साइक्लिङ पनि आइरहेछ है
त्यो लेक चाहिँ यतै हो छत लगाएर लास्टै हलिडे खायो कि खिच्ने मन लागेको छैन यस्तो नि रहेछ नि के हो खै के हो आफै हेर्नु है एयर क्वालिटी इन्डेक्स रहेछ एयर क्वालिटी इन्डेक्स हो यस्तो छ होइन यहाँ चाहिँ अगाडि चाहिँ यति हो अब बोटिङ गऱ्यो भने बोटिङ देखाउन न अब यति हो फेवालेको चाहिँ इन्जोय गरिहाल्यो मैले ल यहाँ चाहिँ खै यस्तो पोखरी बनाएर चाहिँ फिस फार्मिङ हो के हो है त्यो फार्मिङ गरेर के हो थाहा छैन है स्विमिङ पुल माछा छ माछा रहेछ नि त माछा फिस फार्मिङ रहेछ हामी जस्तो हिँडिरहेको छ होइन सबै हिँडिरहेको यहाँ चाहिँ माछा पालेको छ रहेछ गाइस हिँड्नु मलाई हिँड्नु नआएको कि माछामा नआएको कस्तो लिलिली गरिरहेको छ यार दिस इज फार्मिङ गाइस फार्मिङ फिस फार्मिङ घोडा आइरहेको छ नि त घोडा जुमा घोडा देखेन हामीले यहाँ घोडा देख्यो यार समातेर जुमा लग्दियो है यहाँ चाहिँ यस्तो भइरहेछ नि त गाइस के सर्कस मेला चलिरहेको छ सर्कस रे क्या अब त्यो त मेला रहेछ भनिरहेको छु त भनेर हाँस उठेन मलाई हाँस्छु नि त हाँस त त्यही भने यहाँ चाहिँ यस्तो प्लेन रहेछ नि त गाइस रेस्टुरेन्टले चाहिँ हामी बाहिरबाट मात्रै खिच्नु लगाएको है गाइस हाम्रो केटाहरू यहाँ चाहिँ देख्नुहुन्न होला है प्लेन चाहिँ यहाँ कता रहेछ है कस्तो लागेको छ साथी तिमीलाई अगाडिबाट साथी बिरामी भएको साथी खतरा नआउने भन्ने त सोल्टी होइन लास्ट मोमेन्टमा प्लान चेन्ज गरेको अहिले यस्तो खतरा रहेछ नि त आउने मात्र नआउने भन्छ अहिले नआउने भन्छ आउने यस्तो खतरा छ अब चाहिँ हामी फेवा लेकबाट हिँडेर आएको होइन यहाँबाट प्लेन देखाइरहेछ होइन के हो प्लेन रेस्टुरेन्ट हो रेस्टुरेन्ट रहेछ नि त फर्किमा एउटा बहुत वी हेभ लो बजेट गाइड्स वी हेभ लो बजेट देन लो नो एउटै हो यस्तै हो अब हामी पर्क्यो होइन यहाँबाट फेवा लेकबाट अब रुम जाने हो स्कुटर हालेको जान अब स्कुटर हालेर गएपछि अनि एक राउन्ड हामी आइन्छ पहिला त्यसपछि भोलिको लागि जम्मा गरिन्छ पेट्रोल ओ सही हो यामा दाइ फर एभर जनवरी 14 छैन अब बाहिर निस्क्यो हामी ठाउँबाट यामा बुद्ध म्यान आरआइपी खतरा छ है जस पोखरा रमाइलो पनि भइरहेछ हल्का झनी लागिरहेछ खोइ किन हो थाहा छैन किनकि हामी हिँडिरहेछौँ त्यही अब स्कुटर बुक गर्ने हो अनि त्यसपछि हामी चाहिँ अब बाटो खोजिरहेछौँ कहाँबाट जाने भनेर ओ यो त बवाल हो नि यो बाइक त यो बाइक हो सही हो यसलाई मोडिफाई हान्नु भयो बवाल मजा आउँछ अहिले डिजिटलमा त्यो के भन्छ मेला चलिरहेको छ मेला भइरहेछ गाइस खोइ हाम्रो एउटै होइन नि होटेल त्यस्तो हेर्दा त्यस्तो बाटो पछि त हाम्रो होटल त यस्तो खतरा बत्ती बजाएर बाहिरबाट हामी नचिनाएर त्यो गाइस होइन अब छिनछिनमा भेटौँला सिउ बिट हामी यस्तो हिँड्दा थिएन यहाँ चट्टा R6 देख्यो ओ छट न तेरो बम देख्यो बम डिगी R6 है VR46 को बाइक यस्तो खतरा छ नि यहाँ फेरि उता पनि रहेछ होइन क्याफे पनि रहेछ दिस इज अ लभ के खतरा यस्तो खतरा छ यहाँ अरू पनि रहेछ है ग्याजेट्सहरू यताभित्र दिस इज लभ के गाइड्स उहाँबाट हेर्नु न एउटा यस्तो छ होइन यहाँ चाहिँ एल्बेन स्टारको राइडिङ गियर्सहरू छ एजिबी गाइस यति हो गाइस हाम्रो होटेल पुग्यो होइन हाम्रो होटेलको नाम चाहिँ मरिना हो अनि यहाँ चाहिँ होइन यस्तो छ
होइन यतापट्टि चाहिँ हाम्रो क्याफे जाने सोध्नु ल ल गाइस अब चाहिँ हामी माथि रुम छानामा छ होइन यता बस्ने अहिले यहाँ अब एङ्गल मिलाउँ न मासुम भने अँ ध्यान रो अँ ध्यान अँ डन आयो डन वेयरमा स्टे सेफ म्यान अब चाहिँ हामी माथि कौसीमा आइरहेको छ होइन यहाँबाट हाम्रो यस्तो भिड देख्छ होइन पछाडि ऊ त्यहाँ चाहिँ के हो मारे त्यो सारङकोट होइन अनि हाम्रो स्टुपा ऊ त्यो खै ऊ त्यो छ नि यो चाहिँ स्तुपा हो पिस प्यागोडा होइन अब चाहिँ हामी चट्ट बसेर खाना खाइदियो होइन यहाँ पछाडि चाहिँ पुरै फेवा दाल होइन पछाडि उयो बत्ती बलिरहेको छ नि यो फेवा दाल हो उता समय त्यो उता समय हो त्यो अरेन्ज बत्ती बलाएकोमै फेवा दाल हो अनि हामी चाहिँ यहाँ बसेको छानामा आएर चाहिँ होइन माथि पनि जानु नहुने छ नि त्यहाँ माडे म यहाँ उता पनि जानु मिल्ने रहेछ नि त माथिबाट नमिल्ने छ सो त्यही हो पुरै चिसो छ मजा आइरहेछ आज बिहान बिहान आशुतोष बाराईलाई भेटेँ होइन बवाल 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 मान्छे होइन त इफ युआर वाचिङ होइन थ्याङ्क यू फर डुइङ माई इन्ट्रो होइन बवाल थियो यु मेड माई डे के द्याट्स इट होइन अब अरू चाहिँ त्यति अरू चाहिँ अब भोलि बाटोमा खिच्नु मिल्दैन त्यहाँ पुगेपछि मात्र खिच्ने होइन भोलि पनि पर्छ है त गाइस दिस इज सारङकोटको बाटो है यहाँबाट यस्तो भ्यू छ होइन खतरा अगाडि चाहिँ पुरै कालो छ होइन अगाडि देखाइ त अगाडि चाहिँ यस्तो गइरहेछ होइन बाटो सुन्दर हामी गरेको गाइस सारङकोट माथि पुग्यो होइन यस्तो छ है पुरै अन्ध्यारो छ बत्ती सती केही छैन यहाँ चाहिँ उता उता चाहिँ फेवर लेक होइन त्यो त्यहाँ बिचमा बत्ती देखिरहेको त ल फेवा दाल त कहाँ देख्छ त नि भन्नु भने त्यहाँ चाहिँ घामेर चाहिँ फर्स्ट यहाँ चाहिँ अर्को सन छ अब हामी यस्तो हेरेर फर्किरहेको होइन धेरै जाडो छ है सारङकोट भनेको ठाउँ सिन पनि तर खतरा छ
त्यही होइन यता पछाडि खोइ कता नदेखिरहेको छैन मैले टाइम ल्याप्स खिचेको छु यस्तो रमाइलो भएन बिहानको सबभन्दा फर्स्टमा आएको हामी गाइड सबभन्दा आएको फर्स्ट सनकिस अरे सनकिस उयो अलस सनकिस ल बाटो बाटोमा आएको यहाँ बाटोबाट पानी हालेर भन्नु त्यस्तै हो त कस्तो लाग्यो भन्दै नि त कत्रा शनिबाट देख्यो सनवटा चाहिँ अरू धेरै सनहरू पनि देख्यो डटर पनि देख्यो मदर पनि देख्यो mothers, right? यप एन्ड फादर्स अल्सो This is me speaking English for like 2 minutes. Okay, thank you. Bye-bye. नेवार बोल्दैन त भयो दासा त होला दैका Asa tala daika mo asa te mo tala daika sila ha. इङ्ग्लिस स्पिकिङ लाइक के ओ हाम्रो आयो कपिर सिंह तेरो कपाल देखा न अब चाहिँ स्कुटरमा भेटाउनुपर्छ साथी हो गाइस यो चाहिँ होइन सलाङकोट नै हो उता घाम लगाइरहेको छु है Kusai pasari lang lang. कटेज कलेज छैन हामीसँग एउटा कम्पनी आएको भन्ने यार एकचोटि हामीसँग यहाँ कम्पनी आएको छ होइन यो चाहिँ हाम्रो डग्स साथी कोरोना लाग्यो नि रिभ्यू भन्नुहोस् तपाईँलाई कस्तो लाग्यो नक्सा साङकोट आएर बिहान बिहान बोला फर्स्टमा आएर बोगला तपाईँको भन्नुहोस् मलाई निन्द्रा पुगेन है कुरा त्यही हो धेरै तपाईँ भन्नुहोस् त्यो हामीसँग सँग एकदमै डन भएर होइन पुरै अबे साच्चै गयो लिटल रक स्टार साच्चै कुदेर गयो इङ्ग्लिस डगो यस्तो खङ्गु नाच्छु हो रे क्या ओए भया साच्चै हाने पछि फेरि अर्को उता आइरहेछ उता हिमाल कस्तो लाग्यो त हजुरलाई यता आएर एकदमै राम्रो भ्यू त आहा बिरामी भए पनि आउनुभयो होइन बडा खुसी लाग्यो लेट्स गो ओए आइज हाम्रो गाडी त स्याहार हिँड अगाडि अगाडि हाम्रो गाडी हो है यसले हामीले लिड गरेर राख बाइक यसको डर ठाउँसँग यस्तो मजाको छ नि है त ल अब सो हाम्रो स्कुटर चाहिँ यो होइन एउटा यो हो अनि एउटा यो हो अब चाहिँ हामी जाने हो एउटा यस्तो खतरा छ नि फेरि भ्यू होइन ल जाउँ केटा अहिले चाहिँ हामी बाटोमा छैन गाइड यस्तो छ यहाँको भ्यू जस्तो ओत्रा छ है साइड साइडमा जङ्गल छ चिप्लो भयो अनि यस्तो छ हामी एउटा मेरो रातो एन्टक त्यसको चाहिँ निलो छ होइन यस्तो हेर्ने बित्तिकै त हिमालको भ्यू छ ल यति हो अब अरू ठाउँमा एकछिन भेटौँला अहिले चाहिँ हामी अब यस्तो छ है यहाँको भ्यू अब चाहिँ हामी महादेवको एउटा ठुलो स्ट्याचु भएको ठाउँ जान चाहिँ होइन ऊ त्यो बाटो चाहिँ सुपा हुने रहेछ तर खत्तम रहेछ बाटो है अब हेरौँ के हुन्छ सब त्यही माथि हो अर्को आइरहेछ एकजना उताबाट आइरहेछ एकजना यो बाटो सिधा गएपछि हामीले त महादेवको पुग्छ होइन ल महादेव मन्दिरमा भेटौँला अब चाहिँ हामी यहाँ कहाँ पाहाडीको त्यस्तै के भन्ने ठाउँमा पुग्यो होइन यहाँ बाटो चाहिँ लास्टै डेन्जर छ होइन यस्तो अफरोड छ होइन लास्टै नि गाह्रो भयो कस्तो भयो त अफरोड आउँदाखेरि स्मुथ बाटो के भनेको मात्र के यस्तो टर्निङ भयो यस्तो अफरोडमा आएर कस्तो लागिरहेको त एकदम मजा आइरहेको नक्सा बिग्रियो कस्तो लागिरहेको त धेरै गाह्रो रहेछ है यहाँ पम्बीकोट आउन बाटो चाहिँ हल्का गाह्रो रहेछ अति नै अफरोड है अब बाटो बनिस आउनु होला है पीबाट भनेर पम्बली कोट पम्ली भने हो मैले पम्ली नै भने त्यो त पम्ली नै भने पीबाट के भनेको पहिला बम्बडी कोट भनेको थियो मैले पम्बडी रहेछ तर अब माथिको देखाउँछ है त गएर यहाँ देखाउनु त छैन
हामी चाहिँ पुगिसक्यो होइन। अब यताबाट चाहिँ कता महादेवको मन्दिर छ, यता चाहिँ सेवा लेख्छ होइन। ल ल हान्नु उता हान्न सु फेरि एकचोटि ल जास ल सु टुक्कै एनर्जी म गर्छु The owner of the channel do sue. Okay, गाडी do sue. Two, गाडी do two. त्यसो यहाँ त बनिरहेको छ हैन। अनि once again. ल ल ल. Sue. रनलाई ट्याग हान्नुपर्छ। ल. ह्याङ पनि छ है साथीहरु। कस्तो लागिरहेछ त शिवपुरीको याद आइरहेछ? अन्त त जुदा ठिक छ त। गाइस थाकेर चुर भइसक्यो हैन? यो ल सुहान सु सु भन्नु पनि गर्न हानेर ठुलो गाग्री यहाँको भ्यू चाहिँ यस्तो माथि भ्यू चाहिँ यस्तो छ होइन। बन्दै रहेछ माथि होइन खाली खाली छ। कस्तो लागिरहेछ त? भ्यू त राम्रै छ है केटाहरू साथीहरू सब्सक्राइबरहरू र नन सब्सक्राइबरहरू प्लिज सब्सक्राइब म्यान। यस म्यान अब अहिले भनेपछि गर्नु परेको क्या अब या म्यान भन्नै पर्यो। त्यही त होइन। एप महादेवको उठ्यो भइरहेछ ट्रेन के उठ्यो भन्छ नि त्यसलाई के भन्छ? अल्टरलाइट हो अल्टरलाइट उडिरहेछ त्यो महादेवमा चढ उठ्छ क्या। त्यही हो त्यहाँ रहेछ है उतातिर। ल यस्तै हो गाइस। यो प्लेनबाट हराएको भने होइन एकदम घुमाउन आइज होइन दुईजना हुन्छ ड्राइभर र त्यो हुन्छ नि त मरे रमाइलो लागिरहेछ नि त। Yeah, man. Have fun, man. Look at that. Look at that. हाय हान्दा पैसा झल्ला भन्नेपछि तपाईँ बाइकमा आउने हो ओ मारे ओ नमस्ते गर्दै राम्रो जान्थे। ओ कहाँ तल गयो हेर न त्यो। अब अर्को ठाउँमा भेटौँला। हामी चाहिँ अहिले पिस प्यागोडामा पुग्यो होइन। अब माथि चाहिँ भिडियो खिच्न मिल्दैन अरे सो यति हो। एउटा सरकार यही हो माथि छिने गेट एउटा नजिक छ नि यार बोल्नु पिस प्यागोडा है गाइस माफ लगाम है कोरोना केस बढ्दैछ। जुस खाइरहेछ हामी चाहिँ अब पटक हामी चाहिँ अब खाना खान लाग्यो होइन। यता प्यागोडाको अगाडि यस्तो खतरा ठाउँ छ होइन। पुरै भ्यू हेर्दै प्यागोडाको भ्यू चाहिँ यस्तो छ। कस्तो लाग्यो त पिस प्यागोडा? ओ एकदमै पिस फुल माडे कस्तो लाग्यो पिस प्यागोडा? धेरै नै शान्ति थियो है। हल्ला गऱ्यो भने लाइब्रेरी जस्तै यहाँबाट माथि हो
बोटिङ यहाँबाट चाहिँ फेवाताल यस्तो छ होइन यो पोखरा सिटी भइहाल्यो पोखरा सिटी है यो पुरै पोखरा सिटी है पुरै अब हेर्दा त्यसो नदेख्ने कि है सानो जस्तो देख्ने तर कत्रो हामी त्यस्तो लेक साइडतिर मात्रै आयो नि जस्तो केटाहरू यहाँ छ होइन यसलाई सोधौँ न कस्तो लाग्यो त पिस प्याकबाट साथी खतरामा यस्तो कसरी आयो यो त इल्ले हो होइन अनि यहाँ चाहिँ अब आहा के चित्त चित्त माथि जाने हो माथि माथि खाने हो भने क्या माथि बसेर बिरामी हुन्छ पुरै भिजा खाँदैन बस्ने ठाउँ हो बस्ने ठाउँ हो कि माथि झन् खतरा भ्यू हुन्छ कहाँ माथि गएको देखिरहेछ मान्छे हरायो अब माथिको भ्यू देखाउँछ है त साथीहरू उता छ होइन पिस प्याकबाट अच्छा त्यहाँ भिडियो खिच्न पाउँदैन त्यो भएर यहाँबाट अब ए खतरा यार फेवालिक यस्तो खतरा छन् साथीहरू त हल्लिने रहेछ फेवालिक भयो यो पोखरा सिटी भयो यो चाहिँ बादलहरू हिमालहरू यताको कमै खिच्छु होइन त्यसपछि अगाडि छैन यहाँ चिकनको चाहिँ 350 रे चिकन सेटको 350 रे यहाँ पनि कुहिरे रहेछ कुहिरे यहाँ चाहिँ जङ्गल रहेछ ल के जाओस् न त के भन्नु छ कि पोखराको बारेमा प्लिज डु भिजिट होइन त अनि एकदमै रमाइलो छ होइन तर हामी कहाँ गएको थियो अरे त्यो बाटो अग्लो छ नि त्यो कुन अहिले कहाँ गएको थियो हामी त्यो शिव मन्दिर के पामडोल त्यहाँ चाहिँ एकदमै नराम्रो बाटो थियो होइन पामको होइन जे भने त्यहाँ यहाँ देख्छ नि पामकोट जाने बाटो एकदमै ऊ त्यही हो हामी पहिला गएको ठाउँ चाहिँ हो ल त्यही एक्ज्याक्टली त्यही हो धमिलो छैन तर यस्तै हो साथीहरू त्यही हो बाइकै ल्याउनु पर्ने रहेछ है तिमीहरूले त भने स्कुटर भन्ने यहीँ त्यो तल जाने यहीँ बसेर खाने यहीँ बसेर है माथि आइज है मुनि जाने बाटो छ साथीहरू होइन वासरुम यहाँ रहेछ मलाई त यस्तो खतरा चट्ट बस्ने चिसो हावा खाँदै पेला लेक हेर्दै बस्ने चट्ट यहाँ बस्नु ल माडे के भन्नु छ कि पोखराको बारेमा कस्तो छ एक्सपिरियन्सहरूसम्म हेर्नु है गर्मी रहेछ है काठमाडौँ भन्दा चाहिँ लास्ट नै गर्मी हामीलाई त जाडो पनि पठायो घरबाट है तर अफसोस कि बाद निर्मल के जाओस् न त पोखराको बारेमा गर्मी म चुर भयो भन्न सुकाइदिएन उता यहाँ सुका न नाप्किनले पुस पहिला सुका न गाइज मेरो एक्सपिरियन्स चाहिँ बब्बाल होइन हल्का ठिकै भनौँ 80% माडे 80% चाहिँ बब्बाल भयो 20% चाहिँ 20% चाहिँ छ्याउ भयो अब छ्याउ भएको कुरा नभनौँ होला होइन राम्रो कुरा मात्र भनौँ होला यहाँ उतै हो बाटो जाने चाहिँ इफ यु गाइज क्यान सी अर नट ल यस्तै छ होइन पुरै त्यहाँसम्म ऊ त्यहाँ माथिसम्मै हो यो पनि बाटो नै हो खै यो पनि बाटो हो ल गाइज अब यस्तै हो खाना खान्छौँ खाना खाएको देखाउँछौँ यसले खाएको मुखबाङ त्यो त अघि छैन गाइज अब चाहिँ हाम्रो खाना यस्तो छ हाम्रो खाना होइन यस्तो छ भात साग तरकारी मासु दही अचार होइन सलाड खोइ के हो तरकारी हो हाम्रो सोल्टी धनी सोल्टीले मोमो खाएर छन् फेरि धनी सोल्टीले सबभन्दा सस्तो खाएर चाहिँ यहाँबाट ल माडे सुरु गरे त केटा हो भनी खाऊ है फर्स्ट बाइट तिमीहरूको भन्न अझ ल अब हामी खान्छ खाना नि हुन्छ है तिमीहरू पनि त खाना हामी हुन्छौँ भोलिसम्म अब चाहिँ हामी खान्छौँ होइन चट्ट यस्तो छ डोन्ट स्टप ल खान्छौँ है त गाइज अब चाहिँ हामी फर्किरहेको होइन रुममा स्कुल छैन
यति नै हुन्छ होला सायद है आज यति हो अब हेरौँ के हुन्छ तर जहाँसम्म लाग्छ मलाई यति नै बनाउँछु होला यति हो सर गाइस इफ यु लाइक द भिडियो देन hit the like button, subscribe button if you haven't subscribed, comment down. See you next time.